साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज हामी तपाईँहरूलाई जस्तो राष्ट्रिय परिचय पत्र विभाग पञ्जीकरण विभागले धेरै सङ्ख्यामा कर्मचारी मागेको छ करारमा। सोही अन्तर्गत कर्मचारीहरू के को आधारमा छनौट गरिन्छ त नि? ओके, छनौट गर्ने आधारहरू के हुन् भन्ने सन्दर्भमा तपाईँलाई हामीले जानकारी दिन गइरहेका छौँ। राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ता अपरेटर छनौट सम्बन्धी आधारहरू। ओके, हामीसँग रहने प्रयास गर्नुहोला। लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोला। यद्यपि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्न सक्नुहुनेछ र अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्नुहुनेछ। ओके, तपाईँलाई जानकारी दिन गइरहेका छौँ। यहाँनिर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट सूचना प्रकाशन भएको हो। आवेदन दिने म्याद 15 दिन भनिएको छ। सूचना प्रकाशन भएको मितिले आवेदन दिने स्थान विवरण दर्ता अपरेटर माग भएको जिल्लाको जिल्ला प्रशासन कार्यालय। धेरैजनाले सोधिरहनु भएको थियो कहाँबाट आवेदन दिने भनेर। सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट न्यूनतम योग्यता, मैले छनौटका आधारहरू भनिरहेको छु साथीहरू, ध्यान दिएर सुन्नुहोला है। उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको नेपाली नागरिक। न्यूनतम शैक्षिक योग्यता तथा तालिम, यसलाई ध्यान दिएर हेर्नुहोला। परिपूर्णता प्रमाणपत्र तह वा सुसरह उत्तीर्ण गरेको तथा कम्तीमा 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको वा परिपूर्णता प्रमाणपत्र तह वा सुसरह वा सोभन्दा माथिल्लो तहमा 100 पूर्णाङ्कको कम्प्युटर विषय राखी उक्त तह उत्तीर्ण गरेको भएमा छुट्टै तालिमको पनि प्रमाणपत्र आवश्यक पर्दैन भनेर भनेको छ। तर कम्प्युटर विषय तपाईँ नपढेको भएदेखि तपाईँ तालिम गरेको प्रमाणपत्र चाहिँ चाहिन्छ। त्यसैगरी भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिएको। अब योजना हेरौँ, परीक्षा योजना, ध्यान दिएर सुन्नुहोला। संक्षिप्त सूची सर्ट लिस्ट 15 पूर्णाङ्कको हुनेछ। लिखित परीक्षा हेर्नुहोस् है, परीक्षा कस्तो किसिमको हुन्छ भनेर धेरैजनाले सोध्नु भएको थियो। लिखित परीक्षा चाहिँ कम्प्युटर सम्बन्धी 40 पूर्णाङ्कको हुनेछ। 40 पूर्णाङ्कको कम्प्युटर सम्बन्धी लिखित परीक्षा, वस्तुगत बहुवैकल्पिक अप्सन दिनेवाला। ओके, 40 मिनट। त्यसैगरी प्रयोगात्मक परीक्षा हुनेछ 50 पूर्णाङ्कको। 45 मिनटको समयमा तपाईँले प्रयोगात्मक परीक्षा दिनुपर्नेछ 50 पूर्णाङ्कको र अन्तर्वार्ता 10। भनेपछि लिखित परीक्षा भनेको जम्मा 40 पूर्णाङ्कको हुने भयो यहाँनिर चाहिँ, राइट। अब संक्षिप्त सूची सर्ट लिस्ट भनेको छ नि, यो के हो संक्षिप्त सूची भनेको? आउनुहोस्, यसको बारेमा म जानकारी दिन गइरहेको छु। जिल्ला प्रशासन कार्यालयले आवश्यक ठहराएमा र मागपत्र सङ्ख्याको 73 भन्दा बढी सङ्ख्यामा आवेदन पर्न आएमा अनुसूची 1 बमोजिमको आधारमा उम्मेदवारको मूल्याङ्कन गरी 73 सङ्ख्याभन्दा कम नहुने गरी संक्षिप्त सूची प्रकाशन गर्न सक्नेछ। संक्षिप्त सूची प्रकाशन भएको अवस्थामा छनौट भएका उम्मेदवारहरू मात्र लिखित परीक्षामा सहभागी हुन पाउनेछन् भनेको त्यति धेरै चाहिँ सहभागी भएको खण्डमा भन्न खोजेको। तर मागपत्र सङ्ख्याको 73 भन्दा कम सङ्ख्यामा आवेदन पर्न आएमा सबै आवेदक लिखित परीक्षामा सहभागी हुन पाउनेछन् भनेको स्वत 15 अङ्क प्राप्त गर्नेछन् भन्न खोजेको। त्यसै गरी संक्षिप्त सूचीको अङ्क अन्तिम नतिजामा जोडिने छैन भनेको छ। तर त्यो 15 अङ्क त्यो नतिजामा चाहिँ जोडिने छैन। संक्षिप्त सूची प्रकाशन गर्नु परेमा दरखास्त फारम भर्ने अन्तिम मितिबाट बढीमा 7 दिनभित्र संक्षिप्त सूची प्रकाशन गर्ने व्यवस्था मिलाउनु पर्नेछ। लिखित परीक्षा सम्बन्धी जानकारी दिन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। लिखित परीक्षाको प्राप्त अङ्कको आधारमा उच्च अङ्क प्राप्त गर्ने मध्येबाट माग सङ्ख्याको दोब्बर सङ्ख्यामा बढी नहुने गरी लिखित परीक्षाको नतिजा प्रकाशन गर्नुपर्नेछ। तर लिखित परीक्षाको प्राप्त अङ्क समान भएमा दोब्बरभन्दा बढी सङ्ख्याको प्रयोगात्मक परीक्षाको लागि सिफारिस गर्न सकिनेछ भनेर भनेको छ। लिखित परीक्षा अनुसूची 2 बमोजिमको पाठ्यक्रमको आधारमा प्रश्नपत्र निर्माण गरी सञ्चालन गर्नुपर्नेछ। त्यो पनि मैले तपाईँको लागि लिखित परीक्षाको लागि पनि त्यो पाठ्यक्रम पनि पक्कै पनि दिनेछु। त्यसैगरी लिखित परीक्षाको माध्यम भाषा चाहिँ अङ्ग्रेजी हुनेछ। लिखित परीक्षा कुन भाषामा हुनेछ? अङ्ग्रेजी भाषामा हुनेछ। गलत उत्तर बापत अङ्क घटाइने छैन। जस्तै अघिल्लो राष्ट्रिय अनुसन्धान विभागको परीक्षामा पनि मलाई धेरैजनाले सोध्नु भएको थियो यस्तो खालका प्रश्नहरू। यसमा चाहिँ पञ्जीकरण विभागमा चाहिँ गलत उत्तर मार्फत अङ्क घट्ने छैन भनेर बुझ्नुहोला। लिखित परीक्षाको प्रश्न सङ्ख्या हेर्नुहोस् है। अब लिखित परीक्षामा कहाँबाट कति नम्बरको प्रश्न सोधिन्छ त्यहाँ हेर्नु होला। मैले यसको एकदम विश्लेषण गरेर पनि टपिक दिनेछु, त्यसको लागि ढुक्क हुनु होला।
अहिले तपाईको लागि यो जानकारी टपिक कम्प्युटर फन्डामेन्टल एन्ड बेसिक बाट 6 वटा क्वेशन आउने छन् 6 मार्क्स का। बेसिक कन्सेप्ट अफ सफ्टवेयर बाट पनि 4 क्वेशन आउने छ 4 मार्क्स कै। ओके, कम्प्युटर नेटवर्किङ बाट 3 क्वेशन्स 3 मार्क्स। हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङ 2 वटा क्वेशन 2 मार्क्स के। 2 क्वेशन 2 मार्क्स, जति वटा क्वेशन त्यति मार्क्स, किनकि अब्जेक्टिभ क्वेशन हो नि त हैन। अपरेटिङ सिस्टम बाट चाहिँ 6 क्वेशन्स 6 मार्क्स। वर्ड प्रोसेसिङ बाट चाहिँ 6 क्वेशन 6 मार्क्स। त्यसैगरी इलेक्ट्रोनिक स्प्रेडसिट बाट चाहिँ 4 क्वेशन 4 मार्क्स। डाटाबेस म्यानेजमेन्ट सिस्टम बाट 3 क्वेशन 3 मार्क्स। प्रेजेन्टेसन सिस्टम बाट 2 क्वेशन 2 मार्क्स। वेब टेक्नोलोजी बाट 4 क्वेशन 4 मार्क्स। यसरी 40 मार्क्स को लिखित परीक्षा हुनेछ तपाईको लागि। पक्कै पनि जानकारी प्राप्त गर्नु, यसलाई पज गरेर पनि हेर्न अथवा टिप्न पनि सक्नुहुनेछ है त। ओके, त्यसैगरी तपाईलाई मैले अर्को जानकारी यहाँ नोटमा के भनेको छ, लिखित परीक्षाको प्राप्ताङ्क अन्तिम नतिजामा जोडिने छ। पक्कै पनि लिखित परीक्षाको अङ्क नजोडिने त कुरै भएन। आउनुहोस् अब चर्चा गरौँ प्रयोगात्मक परीक्षा। कस्तो हुन्छ त प्रयोगात्मक परीक्षा? प्रयोगात्मक परीक्षाको टाइपिङ स्किल टेस्टको लागि आधारहरू निम्न बमोजिम हुनेछन् भनेर भनिएको छ। नेपाली रोमनाइज्ड युनिकोड टाइपिङ र अंग्रेजी टाइपिङ स्किल टेस्टको लागि 400 शब्दका एउटा टेक्स्ट दिनेछ। भनेपछि नेपाली रोमनाइज्ड युनिकोड टाइपिङ र अंग्रेजी टाइपिङ स्किल त्यसको लागि 400 शब्दहरुको चाहिँ एउटा टेक्स्ट दिनेछ। देहाय अनुसारको अंक प्रदान गरिनेछ भनेर भनेको छ। 11 भन्दा कम शुद्ध शब्द लेख्नु प्रति मिनेटमा लेख्नुभयो भने त्यसबाट तपाईले 0 अंक प्राप्त गर्न सक्नुहुनेछ। अंक प्राप्त गर्न सक्नुहुने छैन, यानी कि 0 अंक हुनेछ। 11 भन्दा वा सो भन्दा बढी र 13 भन्दा कम शुद्ध शब्द प्रति मिनेट लेख्नुभयो भने 3 अंक प्राप्त गर्न सक्नुहुनेछ। मैले प्रयोगात्मक परीक्षामा टाइपिङ अन्तर्गतको कुरा गर्दै छु है साथीहरु। टाइपिङ स्किल टेस्टको लागि आधारहरु 13 वा सो भन्दा बढी शब्द र 15 भन्दा कम शुद्ध शब्द प्रति मिनेट भयो भने 4 अंक। 15 वा सो भन्दा बढी र 17 भन्दा कम शुद्ध शब्द प्रति मिनेटमा भयो भने 5 अंक। 17 वा सो भन्दा बढी र 19 भन्दा कम शुद्ध शब्द प्रति मिनेट भयो भने 6 अंक, राइट। त्यसैगरी 19 वा सो भन्दा बढी र 21 भन्दा कम शुद्ध शब्द प्रति मिनेटमा भयो भने 7 अंक। यो सबै प्रति मिनेटमा 1 मिनेटमा हो भनेर बुझ्नुस् है। 21 वा सो भन्दा बढी र 13 भन्दा कम शब्द भयो भने शुद्ध शब्द भयो भने 8 अंक। 23 वा सो भन्दा बढी र 25 भन्दा कम भयो भने 9 अंक। 25 वा तो भन्दा बढी र 27 भन्दा कम भयो भने 10 अंक। यसरी क्रमश 29 बाट 31 सम्म भयो भने 12 अंक। 31 बाट 33 सम्म भयो भने 13 अंक। 33 बाट 35 सम्म भयो भने 14 अंक र 35 वा सो भन्दा बढी शुद्ध प्रति मिनेटमा भयो भनेदेखि चाहिँ 15 अंक भनेर भनिएको छ। त्यसैले साथीहरु यसलाई चाहिँ फेरि हेर्ने प्रयास गर्नु होला। प्रयोगात्मक परीक्षामा हुने कुराहरु के हुन् भनेर चाहिँ यो बुझ्नु होला। के भनेको छ यहाँ हेर्नुस् है, हेरको चाहिँ प्वाइन्ट के भनेको छ भन्दा फर्मुला फर क्याल्कुलेसन अफ करेक्ट वर्ड पर मिनेट भन्दाखेरि चाहिँ करेक्ट वर्ड by minute is equal to total word typed wrong minus wrong words by 10 for romanized unicode नेपाली टाइपिङ एन्ड इंग्लिश टाइपिङ। यो फर्मुला हो के करेक्ट वर्ड निकाल्नको लागि। करेक्ट वर्ड पर मिनेट निकाल्नको लागि टोटल वर्ड टाइपिङ कतिवटा वर्ड टाइप गरेको छ त्योबाट रङ वर्ड घटाउने र डिभाइड 10 गरेर निकाल्ने छ। ओके, ल पज गरेर टिप्न सक्नुहुनेछ। त्यसैले अंग्रेजी वा नेपाली रोमनाइज्ड युनिकोड स्किल टेस्टको लागि परीक्षामा दिएको टेस्टलाई आधार मानि टाइप गरेको टेस्टसँग भिडाइ चेक गरिनेछ। तत्पश्चात माथि उल्लेखित क्राइटेरिया बमोजिम अंक दिइनेछ। प्रयोगात्मक परीक्षाको प्रश्न संख्या निम्न अनुसार हुनेछ भनेको छ। हेर्नुस् अब प्रश्न संख्या र अंक। रोमनाइज्ड युनिकोड टाइपिङ एउटा क्वेशन हुनेछ 15 मार्क्सको, 10 मिनेटको समय हुनेछ। इंग्लिश टाइपिङमा पनि सेम हो, एउटा क्वेशन हुनेछ 15 मार्क्सको 10 मिनेट। वर्ड प्रोसेसिङ 7 मार्क्सको हुनेछ। इलेक्ट्रोनिक स्प्रेडसिट पनि 7 मार्क्सको हुनेछ। प्रेजेन्टेसन सिस्टम पनि 3 मार्क्सको हुनेछ र वेब टेक्नोलोजी पनि 3 मार्क्सको हुनेछ। यो वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिट
त्यसैगरी प्रेजेन्टेसन सिस्टम र वेब टेक्नोलोजी चाहिँ 25 मिनेटको हुनेछ। यसरी टोटल 50 मार्क्स 50 मार्क्सको हुनेछ 45 मिनेटको समय। नेपालीको लागि रोमनाइज्ड युनिकोडबाट अनिवार्य टाइपिङ गर्नुपर्ने छ भनेर भनिएको छ। ओके, त्यस्तै गरेर अन्तर्वार्तामा कुरा गरौँ। अन्तर्वार्तामा विषयसँग सम्बन्धित प्रश्नहरू सोधिनेछ भनेर भनिएको छ। अन्तिम नतिजा प्रकाशनको कुरा गरौँ। लिखित परीक्षाको प्राप्ताङ्क, प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क र अन्तर्वार्ताको प्राप्ताङ्क जोडी योग्यता क्रमको आधारमा अन्तिम नतिजा प्रकाशन गर्नुपर्ने छ। यसरी तयार गरिएको नतिजा चेक, रिचेक, अन्तिम चेक र प्रमाणीकरण पदपूर्ति समितिले गरी उम्मेदवारको अन्तिम नतिजा प्रकाशन गर्नुपर्ने छ भनिएको छ। यसरी छनौट भएका उम्मेदवारहरूलाई सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले विभागबाट निर्देशन भएको मितिबाट लागू हुने गरी नियुक्त दिई विभागमा जानकारी दिनुपर्नेछ। साथीहरू, अझै पनि थप जानकारी तपाईलाई अपुग जस्तो लागेको छ भने कृपया हामीलाई खबर गर्नुहोला। ओके, यसको लिङ्क पनि म तल दिने प्रयास गर्नेछु। ओके, हामीसँग जोडिने प्रयास गर्नुहोला। थ्याङ्क यू भेरी मच। विश यु अल द बेस्ट भन्छु ब्राइट एन्ड नलेजको तर्फबाट। अर्को एपिसोडसम्मका लागि म डिआर काब्ले छुटिएँ। नमस्ते।